ल है साथै फेरि आयो यो रेडमीको नोट 10 प्रो म्याक्स हो है। यसमा फ्रन्ट क्यामेराको समस्या आउँछ। फ्रन्ट क्यामेरा ओके छ। अर्को एउटा समस्या आउँछ, यसको रिङटोन बज्दैन फोन आउँदाखेरि। साउन्ड एन्ड भाइब्रेसन। यो पनि समस्या समाधान भयो। यो पनि समस्या समाधान भयो। यो मेरो नम्बर हो कि कुनै पनि समस्या परेमा हामीलाई सम्पर्क गर्नुहोस् न 9824334786 है। यो नम्बरमा फोन गर्नु होला कुनै पनि समस्या भयो भने मोबाइलसँग सम्बन्धित। यसमा समस्या हुनु भनेको तपाईको नर्मली सीपीयू देखि आउने हो। अब यो त मैले प्याक गरिदिएको छु। म फोटो चाहिँ राखिदिन्छु सीपीयू को। यसको सीपीयू मा समस्या आउँछ। नोट 10 प्रो म्याक्स हो यो है। सम्पर्क गर्नु होला।